दर्शकवृन्द नमस्कार। मीडियाटक टिभीको बेलुकी 5 बजेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब लागौं प्रमुख समाचारतर्फ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण लिँदै तारा एयरको 980 ट्विनेटर विमान मुस्ताङको खासाङ गाउँपालिका 2 कोवाङको सानो सरेभिरमा फेला, सरकारले इन्टरनेट शुल्क घटाउने, सरकारले चारपाङ्ग्रे सवारीमा लाग्ने कर बढायो, सरकारले कुन मन्त्रालयमा कति बजेट छुट्यायो, सरकारले आगामी वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य, युट्युब र नेटफ्लिक्समा अब नेपालमा डिजिटल सर्भिस ट्याक्स तिर्नुपर्ने। काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित प्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। स्वतन्त्र रूपमा चुनाव लडेर मेयर पद जितेका बालेन्द्र शाह शपथ ग्रहण समारोह स्थल राष्ट्रिय सभागृहको प्रमुख आकर्षणको केन्द्रमा थिए। उनी दौरा सुरुवाल र कालो भातगाउँले टोपी लगाएर शपथ ग्रहण समारोहमा पुगेका थिए। उनलाई मुख्य निर्वाचन अधिकृत रामकुमार खतिवड़ाले शपथ ग्रहण गराए। नेपाली भाषामा शपथ ग्रहण गरिसकेपछि बालेनले नेपाली भाषामा पनि शपथको बेहोरा वाचन गरेका थिए। उनका समर्थकहरूले राष्ट्रिय सभागृह खचाखच भरिएको थियो। बालेनको समर्थनमा उनीहरूले नारा लगाएका थिए। बालेनले शपथ ग्रहण गरिसकेपछि उनले उपमेयर सुनिता डङ्गोललाई शपथ ग्रहण गराएका थिए। बालेनले नेपाली भाषामा शपथ ग्रहणको बेहोरा वाचन गरे पनि सुनिताले नेपाल भाषामा शपथ ग्रहण गरिन्। त्यसपछि मेयर शाहले वडा अध्यक्ष र सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। अरू जनप्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण गर्दै फूलमाला लगाइदिएका थिए। समापन मन्तव्यको क्रममा प्रमुख निर्वाचन अधिकृत खतिवड़ाले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिँदै आगामी दिनमा छिटो निर्वाचन परिणाम सार्वजनिक गर्ने व्यवस्थाबारे सोच्न सुझाव समेत दिएका थिए। खासाङ गाउँपालिका 3 लेतेका सुमित गौचनले सोमबार विमान दुर्घटनाग्रस्त विमान मानापाथी हिमालको फेरीमा मुलिक हर्कको सारे भिरमा अन्दाजी 4200 मिटर माथि छत विच्छेद अवस्थामा फेला पारेका हुन्। गौचन अन्य स्थानीयसँगै दुर्घटनाग्रस्त विमान खोज्न निक्लेका थिए। अन्य साथीहरू आइतबार राति नै फर्के पनि गौचन यार्सा खोज्न गएका इसान गुरुङ समेतको टोलीसँग बास बसेका थिए। उनै इसान गुरुङले आइतबार विमानहरू आफूहरूले टाउकोमाथि उडेको र ठोकिएको आवाज सुनेको र बाक्लो कुहिरोले नदेखेको भनी प्रहरी प्रशासन र पालिका अध्यक्ष वडा अध्यक्षलाई खबर गरेका थिए। कुवाङबाट 3 घण्टा माथि मानापाथी हिमालको फेरीमा पर्ने पहाडमा विमान ठोकिएर छतविच्छेद अवस्थामा स्थानीयले फेला पारेका हुन्। पोखराबाट आइतबार 9:55 बजे उडेको विमान म्याग्दी खण्डमा पर्ने बफर जोन क्रस गरेपछि सम्पर्कविहीन भएको थियो। जोमसोङ विमानस्थलमा बाक्लो बादल लागेकोले अवतरण गर्न नसकेपछि नीलगिरी हिमाल मुनिको टिटी तालको आकाशमाथि देब्रे मोडिएर मानापाथी हिमाल पुगेको र सोही पहाडमा ठोकिएको थियो। प्रहरी र स्थानीयले शव तथा अन्य सामग्री सङ्कलन गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सरकारले इन्टरनेट सेवा शुल्क घटाउने भएको छ। यसलाई सर्वसुलभ बनाउन शुल्क घटाइने अर्थमन्त्री जनार्दन शर्माले बजेट वक्तव्यमा बताएका छन्। यसका साथै समग्र दूरसञ्चार सेवालाई अझै गुणस्तरीय बनाउने सरकारको लक्ष्य रहेको छ। स्थानीय तहमा ब्रोडब्यान्ड सेवा विस्तार गर्दै लग्ने भनिएको छ। अर्थमन्त्री शर्माले आइतबार आर्थिक विधेयक बजेट पेश गर्दै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने जानकारी समेत दिएका थिए। सञ्चार क्षेत्रलाई थप मर्यादित बनाउने उनको भनाइ छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको चरणमा रहेको उनले बताए। आगामी आर्थिक वर्ष 69-80 मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 59 करोड विनियोजन गरिएको छ। सरकारले चारपाङ्ग्रे गाडीको अन्तशुल्क बढाएको छ। आर्थिक वर्ष 69-80 को बजेटले 500 सीसी माथिका कारमा लाग्ने अन्तशुल्क बढाएको हो। यसअघि 1500 देखि 2000 सीसीका कारमा लाग्दै आएको अन्तशुल्क 75% पुगेको छ। यसअघि 70% मात्र लाग्थ्यो। 2000 देखि 2500 सीसी र 2500 देखि 3000 सीसी सम्मका गाडीमा 5-5% अन्तशुल्क बढेको छ। यसैगरी 3000 सीसी माथिका गाडीमा 105% अन्तशुल्क लाग्ने व्यवस्था गरिएको छ। यी सबै नयाँ करका दर भोलिबाटै लागू हुनेछ। 1500 सम्मका कार, जीप, भ्यान भने यसअघि नै करको दर निरन्तर कायम रहने भएका छन्।
सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि कृषि, उद्योग र रोजगारीलाई लक्षित गरी बजेट ल्याएको छ। मन्त्रालयगत रूपमा हेर्दा सबैभन्दा ठूलो बजेट शिक्षा, विज्ञान र प्रविधि मन्त्रालयले पाएको छ। दोस्रो ठूलो बजेट गृह मन्त्रालयले खर्च गर्ने जिम्मेवारी पाएको छ। सो मन्त्रालयको लागि 1,85,94 करोड विनियोजन भएको छ। पुँजीगत खर्चमा सबैभन्दा ठूलो बजेट भौतिक र ऊर्जा मन्त्रालयले पाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1,76,33 करोड बजेट पाउँदा ऊर्जा मन्त्रालयलाई 1,08,61 करोड बजेट परेको छ। सरकारले आगामी बजेटका लागि कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम घोषणा गरेको सरकारले प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्रीहरू सहितको उच्च स्तरीय संयन्त्र निर्माण गर्ने बताएको छ। प्राविधिक ज्ञान उपलब्ध गराउन प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका एक जनशक्ति र सबै वडामा कृषि प्राविधिकहरू उपलब्ध गराउने भएको छ। आत्मनिर्भरका लागि कृषि उत्पादन कार्यक्रम घोषणा गरेको सरकारले 10 अर्ब रुपैयाँ विनियोजन गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 5,90 करोड छुट्याइएको छ। किसानको पेन्सन योजना कार्यान्वयन गर्न किसान हित कोष स्थापना गर्ने र यसका लागि बिउ पुँजी बापत 1 अर्ब छुट्याइएको छ। मलको आपूर्ति गर्न 15 अर्ब विनियोजन भएको छ। बजेटमा सरकारले उत्पादन वृद्धि, मुलुकको विकास र समृद्धि अभियान सुरुवात गरेको छ। यसको लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम सुरु हुनेछ। यस कार्यक्रमका लागि सरकारले 3,45 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले आबोमा 10 लाख पर्यटक भित्राउने लक्ष्य तोकेको छ। भूकम्पबाट क्षतिग्रस्त पर्यटकीय सम्पदाहरूको पुनर्निर्माण गर्न 2 अर्ब छुट्याएको सरकारले स्थानीय पर्यटन पूर्वाधार विकास कार्यक्रममा 90 करोड रुपियाँ बजेट राखेको छ। ग्रेट हिमालयन ट्रेलका लागि 33 करोड छुट्याएको छ। चतरा सगरमाथा द्रुतमार्ग समेत पर्यटनकै कार्यक्रममा राखिएको छ। पर्यटनको लागि मात्र 9 अर्ब 38 करोड छुट्याएको छ। हवाई पूर्वाधारतर्फ निजगढ विमानस्थलको ढाँचा निर्धारण गरी लगानी बोर्डमा समेत विकास कार्य अगाडि बढाउने बजेटमा उल्लेख छ। सर्वोच्च अदालतले निजगढमा विमानस्थल नबनाउन र त्यसको विकल्प खोज्न आदेश दिए पनि सरकारले बजेटमा निजगढ विमानस्थललाई समावेश गरेको छ। हवाई पूर्वाधारमा 12 अर्ब 24 करोड विनियोजन भएको छ। सरकारले आगामी वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको दुवै सदनमा प्रस्तुत गरेका सरकारको आगामी आर्थिक वर्षको बजेटमा यो घोषणा गरेका हुन्। यस्तै लिम्बू, राई, थारू, गुरुङ, कुमाल, मगर, हायु, राजवंशी लगायत जनजातिका मुख्य थलो, आधुनिकतालाई नछोएका गाउँहरू र ग्रामीण जीवन तथा भिन्न प्रकारका संस्कृति एवं रहनसहन भएका क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भएको छ। होटल तथा पर्यटन क्षेत्र सम्बद्ध व्यवसायको आर्थिक वर्ष 69-80 को वार्षिक इजलास र नवीकरण दस्तुर छुट दिने व्यवस्था मिलाएको छ भने पर्यटन क्षेत्रको पुनर्स्थापनाको लागि प्रवाह हुने सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छ। यस्तै सरकारले सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक परिचय झल्कने सङ्ग्रहालय स्थापना गर्ने, काठमाडौँ महानगरपालिकाको सहकार्यमा एक नेवार सङ्ग्रहालय स्थापना गर्नुको साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण समिति गुरु योजना कार्यान्वयन गर्न सहयोग गर्ने बताएको छ। गैर बासिन्दा व्यक्ति तथा कम्पनीले नेपालमा उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवा बापत पनि कर तिर्नुपर्ने भएको छ। यस अनुसार नेटफ्लिक्स जस्ता डिजिटल प्लेटफर्मले नेपाली नागरिकसँग कारोबार गर्दा 2% कर तिर्नुपर्नेछ। नेपाली विज्ञापनदाताले युट्युब र फेसबुकलाई गर्ने भुक्तानीमा पनि यस्तो शुल्क आकर्षित हुन सक्ने छ। विदेशबाट चलेका ई-कमर्स साइटदेखि अन्य यस्तै विभिन्न डिजिटल सेवा प्रदायकले नेपालमा सेवा दिँदा त्यस्ता सेवामा भएको कारोबारका आधारमा कर तिर्नुपर्ने भएको छ। सरकारले आर्थिक विधेयक 2079 मार्फत नयाँ कर लिने सम्बन्धी व्यवस्था लागू गरेको हो। नेपालमा विद्युतीय सेवा उपलब्ध गराउने व्यक्तिले आय वर्ष अनुसार आफ्नो कारोबारको विवरण तथा कर दाखिला गर्नुपर्ने छ। समयभित्र त्यस्तो विवरण नबुझाएमा वार्षिक कारोबार रकमको 0.1% को दरले प्रति वर्षका दरले हुने रकम शुल्क लाग्नेछ। तोकिएको मितिसम्म कर नबुझाए वार्षिक 15% का दरले ब्याज असुल गर्ने व्यवस्था विधेयकले गरेको छ।
दर्शकवृन्द, हामीले यो समाचार सामग्रीहरू कान्तिपुर दैनिक न्युज 24 र अनलाइन खबरबाट साभार गरेका हौं। तपाईहरुलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस मिडिया टप टिभीलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।